आउनुहोस् एकैछिन चर्चा गरौँ स्ट्रेट अफ हर्मुजको बारेमा। स्ट्रेट अफ हर्मुज संसारकै सबैभन्दा महत्त्वपूर्ण सामुद्रिक मार्गमध्ये एक हो, जसले पर्सियन खाडीलाई अरेबियन सागरसँग जोड्छ र विश्वव्यापी ऊर्जा व्यापारका लागि अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्छ। विश्वको करिब 5औं भाग तेल तथा ठूलो मात्रामा तरल प्राकृतिक ग्यास यही साँघुरो मार्गबाट ओसार पसार हुन्छ, जसले साउदी अरेबिया, इराक र युएई जस्ता मध्यपूर्वी देशहरूको अर्थतन्त्र मात्र होइन, विश्व बजारलाई पनि निर्भर बनाएको छ। यसको रणनीतिक महत्त्वका कारण कुनै पनि अवरोध, जस्तै 2026मा भएको इरानसँगको तनाव जुन अहिले चलिरहेको छ, यसले तेलको मूल्य आकस्मिक रूपमा बढाउन सक्छ र विश्व व्यापारमा असर पार्न सक्छ र भू राजनीतिक जोखिम पनि बढाउँछ। इरानले कहिलेकाहीँ यस मार्गलाई बन्द गर्ने वा नियन्त्रण गर्ने धम्की दिँदै आएको छ, जसलाई उसले आफ्नो राजनीतिक दबावका रूपमा प्रयोग गर्दछ। यसको प्रतिक्रिया स्वरूप युनाइटेड स्टेट्सले उसको नीति समुद्री आवागमनको स्वतन्त्रता, नेभिगेसन फ्रिडम कायम राख्नेमा केन्द्रित गर्दछ, जस अन्तर्गत उसले नौसैनिक शक्ति परिचालन गर्ने, व्यापारिक जहाजहरूको सुरक्षा गर्ने र अन्तर्राष्ट्रिय साझेदारीहरूसँग मिलेर यो मार्ग खुला राख्ने प्रयास गर्दैछ। समग्रमा स्ट्रेट अफ हर्मुज विश्व ऊर्जा सुरक्षा, आर्थिक स्थिरता र सैन्य रणनीतिको केन्द्रबिन्दुको रूपमा रहेको छ।